हेलो स्टुडेन्ट्स, आज हामी यस भिडियोमा अस्मिता पब्लिकेसन ओल्ड इज गोल्ड 2082 इयरको म्याथ सब्जेक्टको हजुरहरूले पेज नम्बर 477 पल्टाउनु भयो भने त्यहाँनिर हाम्रो सेट 1 भनेर लेख्या होला हैन। हो आज हामी यो सेट 1 को क्वेशन नम्बर 5 देखि लिएर है क्वेशन नम्बर 5 देखि लिएर हामी क्वेशन नम्बर 8 सम्म गर्छौं है। त्यसैले यो भिडियोलाई सुरुदेखि सबै हेर्नु होला। यो भिडियो राम्रो लाग्यो लाइक गर्नु र सब्स्क्राइब पनि गर्नु होला। ल अब हामी सुरु गरौँ भिडियो है। ल क्वेशन नम्बर 5 मा के भनेको छ हेर त्यहाँनिर द ट्रापेजियम शेप ल्यान्ड सोन इन द फिगर बिलोङ टु बिमला। यस्तै एउटा हाम्रो यहाँनिर फिगर दिएको छ एउटा हैन। यो फिगर भनेको के हो त, यहाँ ट्रापेजियम शेप हो नि त यो हैन। यो शेप भनेको के हो त, ट्रापेजियम शेपको है। अब यो ट्रापेजियम शेपको यो ल्यान्ड हो भनेको छ के, यो एउटा ल्यान्ड हो है। ल्यान्ड भनेको के हो त, ल्यान्ड भनेको जमिन है। अब यो ल्यान्ड चाहिँ कसको हो त, बिमलाको हो भनेर भनिरहेछ है। त्यसपछि अझै के भनेको छ यसमा, सी आस्क द वर्कर टु डिग अ सर्कुलर वेल। अब यो ल्यान्डमा चाहिँ यहाँनिर यहाँ कुनापट्टि यहाँनिर यसरी गोलो बनाएको छ नि यहाँनिर, यसलाई भन्छ सर्कुलर के, यसलाई भन्छ सर्कल है। सर्कुलर वेल एउटा दिएको छ हैन, विथ डायमिटर 1.4 मिटर। अब यो सर्कुलर वेलको डायमिटर कति छ त, 1.4 मिटर टु इरिगेट हर ल्यान्ड। यतिलाई हामी गिभन छ है। त्यसपछि के भनेको छ क्वेशन नम्बर ए मा है, एकचोटि हेरौँ है। ल अब क्वेशन नम्बर ए मा चाहिँ के भनेको छ हेर त्यहाँनिर, राइट द फर्मुला टु फाइन्ड द एरिया अफ लिड अफ द वेल। अब त्यो एरिया, त्यो वेलको एरिया फाइन्ड गर भनिरहेको छ क्या। अब त्यो वेलको एरिया फाइन्ड गर्नु भने के हो भने चाहिँ, त्यो वेल भने के हो त, त्यो वेल हाम्रो सर्कुलर हो नि त भने चाहिँ हामी एरिया अफ सर्कल फाइन्ड गर्ने भने हो क्या त्यो कुरा बुझ्यो नि। अब एरिया अफ सर्कल फर्मुला के हो त हाम्रो, पाई आर स्क्वायर हो हैन। रेडियस दिएको छ भने पाई आर स्क्वायर हाल, कि त पाई डी स्क्वायर बाई 4 हाल हैन। डी डायमिटर, डी फर डायमिटर, डायमिटर गिभन छ भने पाई डी स्क्वायर बाई 4 हाल, कि त रेडियस गिभन छ भने पाई आर स्क्वायर हाल्ने हैन। यसरी हाल्नु। ल ए हामी एन्सर लेख्छौँ है। अब त्यहाँनिर 5 को ए नम्बर भनेर लेखौँ है। ल 5 को एमा के सोधा रहेछ त, फर्मुला लेख्नु हैन भन्छ द फर्मुला अफ एरिया अफ सर्कुलर वेल इज भनेर लेखौँ। अब के फर्मुला छ हाम्रो सर्कुलर वेलको, अब एउटा छ पाई आर स्क्वायर अनि अर्को के छ त यहाँनिर पाई डी स्क्वायर बाई 4 है। पाई डी स्क्वायर बाई 4 दुईटा फर्मुला छ है, कुरा बुझ्यो नि। ल यति भयो हाम्रो ए नम्बरको एन्सर। ल अब हामी हेरौँ क्वेशन नम्बर बी लाई है। ल क्वेशन नम्बर बी मा के भनेको छ र त्यहाँनिर, वाट इज द एरिया अफ वेल। अब एरिया अफ वेल चाहिँ कति छ भने हामी फाइन्ड गर्ने भन्ने है। अब एरिया अफ वेल भनेको के हो त, हाम्रो जुन चाहिँ सर्कुलर छ नि, सर्कुलर वेल जुन छ नि हो, त्यो सर्कुलर वेलको एरिया निकाल्ने भने हो क्या है। यो ट्रापेजियम हाम्रो यहाँ सानो हाम्रो सर्कल दिएको छ नि, यो सर्कलको हाम्रो एरिया निकाल्ने भने हो। अब यसको हाम्रो डायमिटर यहाँ दिएको छ हो। अब यो डायमिटरलाई युज गरेर हामी यो सर्कलको एरिया निकाल्ने हामीले है। ल अब कसरी गर्ने यहाँ आएर त, पहिला यहाँ लेखौँ हामी फर सर्कुलर वेल भनेर लेखौँ है। अहिले हामी सर्कुलर वेलको हामी एरिया निकाल्दैछौँ नि त, त्यही भएर फर सर्कुलर वेल भनेर लेखौँ। अब एउटा हामी सानो गोल एउटा बनाऊँ हैन। यो हाम्रो सर्कुलर वेल भयो नि त। अब यसको हाम्रो के गिभन छ त, डायमिटर गिभन छ, कुरा बुझ्यो नि। यसको डायमिटर भनेको यहाँदेखि यहाँसम्मको डिस्टेन्स दिएको छ है। अब डायमिटर कति दिएको छ त हाम्रो, डी इक्वल टु 1.4 मिटर दिएको छ क्या। डायमिटर डीले डिनोट गर्छ नि त। अब यहाँ लेखौँ, अब यहाँनिर डायमिटर डी इक्वल टु 1.4 मिटर, यति हामीलाई गिभन छ। अब हामी यसमा फर्मुला हाल्ने अब। ल अब फर्मुला के हो त, अब यसको एरिया निकाल्ने फर्मुला के हो त हाम्रो, दुईटा हाम्रो फर्मुला हाल्ने, एउटा छ पाई स्क्वायर, एउटा छ पाई डी स्क्वायर बाई 4। अब दुईटा जुन फर्मुला हाल्ने भयो, तिमीले पाई स्क्वायर हाल्ने भयो। अब डायमिटर गिभन छ भने अब डायमिटरबाट हामी एरिया रेडियस पनि निकाल्न मिल्छ नि हैन हाम्रो। यसरी यहाँबाट हामी रेडियस निकाल्न मिल्छ आफैले। ल रेडियस कसरी निक्लिन्छ त, हाम्रो रेडियस फर्मुला के हो त, डी बाई 2 हो। अब डायमिटर हाम्रो गिभन छ यहाँनिर 1.4 भनेपछि अब 1.4 बाई 2 गर्ने, 1.4 गऱ्यो भने 0.7 मिटर हुन्छ है। यसरी गरेर गर्ने भयो, कुरा बुझ्यो नि। यसरी सुरुमा रेडियस निकाल्ने, हामीलाई डायमिटर त गिभन छ। अब यहाँबाट हामी रेडियस निकालेर अनि एरियाको फर्मुलामा हाम्रो पाई आर स्क्वायर हालेर गर्ने भयो है। यो पाई डी स्क्वायर बाई 4 हालेर गर्दाखेरि अलिक गाह्रो हुन्छ होला हैन। त्यसैले यो पाई आर स्क्वायर हालेर गरेर सजिलो हुन्छ क्या। ल पाईको भ्यालु कति हुन्छ हाम्रो, जहिले पनि 22/7 हुन्छ है। पाईको भ्यालु जहिले पनि 22/7 हुन्छ। अनि रेडियस हाम्रो कति गिभन भयो, अब हाम्रो यहाँनिर 0.7 भयो। अब 0.7 को होल स्क्वायर गर्ने, अब 0.7 को होल स्क्वायर गऱ्यो भने कति एन्सर आउँछ हाम्रो यहाँनिर 0.49 हुन्छ है। अब के गर्ने भनेपछि अब माथि मल्टिप्लाई गर है, 22 इन्टु 0.49 गर हैन। अनि त्यसपछि डिभाइड बाई 7 गर। यति गरेपछि हाम्रो एन्सर आउँछ यहाँनिर है। कति एन्सर आउँछ भने 1.5 हो मिटर स्क्वायर। ल यति हाम्रो एरिया निकाल्ने है। यसरी हामी एरिया निकाल्ने, कुरा बुझ्यो नि।
ल अब हामी हेरौँ सी नम्बरको है। र सी नम्बर के भने हेर त, वाट इज द एरिया अफ ल्यान्ड एक्सक्लुडिङ द वेल भनेको छ। अब एक्सक्लुडिङ द वेल भनेको थाहा छ, जुन हाम्रो सर्कुलर वेल छ नि हो त्यसको एरियालाई घटाएर अनि अब हाम्रो एरिया अफ ल्यान्ड कति हुन्छ त त्यो फाइन गर्ने भने है। भने सुरुमा हामी एरिया अफ ल्यान्ड फाइन गर्नु पर्यो है। हाम्रो एरिया अफ ल्यान्ड भनेको के हो त, एरिया अफ ल्यान्ड भनेको हाम्रो यो एरिया हो नि त, यो ट्रापेजियमको एरिया हो नि होइन र। भनेपछि एरिया अफ ल्यान्ड भनेपछि हामी यो ट्रापेजियमको एरिया फाइन गर्ने भने हो है, कुरा बुझ्यो नि। ल अब हामी गरौँ सी नम्बरको होइन। यसमा के फाइन गर्ने भने हामीलाई एरिया अफ ट्रापेजियम है। ल पहिला हामी यहाँ लेखौँ फर एरिया अफ ट्रापेजियम ल्यान्ड, यसरी लेखौँ। सुरुमा टपिक लेखिहालौँ है। भनेपछि अब ट्रापेजियम ल्यान्ड भनेपछि अब यहाँनिर ट्रापेजियमको फिगर बनाउनु पऱ्यो। अब ल हाम्रो ट्रापेजियमको फिगर कस्तो खालको छ त, यो भयो हाम्रो ट्रापेजियमको फिगर होइन। अनि माथिपट्टि के लेखा छ यहाँनिर 40 मिटर छ, फेरि यतापट्टि के लेखा छ, यता पनि 40 मिटर छ, अनि यतापट्टि यहाँ 70 मिटर छ होइन। यति भए पुग्यो होला। अब यो भित्रपट्टि यहाँनिर यो सर्कुलर वेभ बनाउनु पर्दैन कि, हामीलाई ट्रापेजियम मात्रै चाहियो नि त होइन र। ल यति भयो होइन। अब एरिया कसरी निकाल्ने भने नि, पहिला यिनीहरूको यसको फर्मुला के छ भने, यसको फर्मुला हाम्रो के छ भनेपछि 2 है 1/2 होला सायद, 1/2 अनि एच अनि L1 + L2, यो फर्मुला हाम्रो, कुरा बुझ्यो नि। भनेपछि अब हामीलाई L1 चाहियो, L2 चाहियो र एच चाहियो। L1 भनेको चाहिँ स्मलर लेन्थ, L2 भनेको चाहिँ बिगर लेन्थ, अनि एच भनेको हाइट, कुरा बुझ्यो नि। अब यो ट्रापेजियममा स्मलर लेन्थ कुन हो, यो हो नि, स्मल लेन्थ यो भयो, अनि बिगर लेन्थ यो भयो क्या। अनि L1 को भ्यालु यो भयो, L2 को भ्यालु यो भयो, अनि यसलाई भन्छ हाइट, यो भयो एचको भ्यालु। अनि यति कुरा भएपछि अब हाम्रो एरिया आइहाल्छ, कुरा बुझ्यो नि। यसरी गर्ने हो क्या। ल अब पहिला अब हामी यहाँ के लेख्ने अब यहाँनिर, अब यो हाम्रो स्मलर लेन्थ भयो नि। भनेपछि अब यहाँ लेख अब स्मलर लेन्थ है, स्मलर लेन्थ भनेको के हो त, L1 को भ्यालु है। ल L1 को भ्यालु हाम्रो कति छ भने त 40 मिटर। यो माथिको जुन हाम्रो छ नि यो 40 मिटर, यो हाम्रो L1 को भ्यालु हो क्या, स्मलर लेन्थ भयो क्या। अनि तलबाट जुन हाम्रो 70 मिटर छ नि यो भयो हाम्रो L2 को भ्यालु। अब यहाँ लेख अब बिगर लेन्थ है, यो हाम्रो बिगर लेन्थ हो नि त है, बिगर लेन्थ यो हाम्रो भयो L2 को भ्यालु है, यो हाम्रो भयो L2 को भ्यालु 70 मिटर। यति कुरा भयो, कुरा बुझ्यो नि। अब यसपछि चाहिँ के हुन्छ त, अब यति कुरा भएपछि अब चाहिँ हामीनिर एउटा चाहिँ हामीलाई हाइट चाहियो। अब हाइट एच इक्वल टु, ल हाइट हाम्रो कुन छ भने त हाम्रो हाइट त यो हो कि, जहिले पनि यहाँको हुन्छ स्मलर लेन्थ, यहाँको हुन्छ जहिले पनि यहाँको हुन्छ बिगर लेन्थ, र यहाँको हुन्छ हाइट है, हरेक हिसाबमा, कुरा बुझ्यो नि, सेम रुल हो है हरेक हिसाबमा। ल यति अब हाइट कति छ हाम्रो यहाँनिर 40 मिटर होइन, यहाँको भ्यालु के, यहाँको भ्यालु 40 छ, त्यही भएर यहाँनिर 40 मिटर हाइट भयो है। अब यति कुरा भएपछि अब हामी एरिया फाइन गर्ने। अब ल एरिया निकाल्ने फर्मुला के हो भने त अब यहाँनिर 1/2 एच ब्र्याकेट अनि L1 + L2, यो हाम्रो फर्मुला भयो। अब ल यसपछि अब 1/2, अब एचको हाइट हाम्रो कति छ भने त 40 मिटर, यहाँ लेख 40। अब L1 को भ्यालु कति छ हाम्रो भने त 40 मिटर छ, फेरि प्लस अनि L2 को भ्यालु कति छ भने त 70 मिटर छ। ल यति भएपछि अब यहाँनिर 1/2 × 40 × अब 40 + 70 कति हुन्छ त 110 हुन्छ। अब यो 100, अब यसलाई र यसलाई मल्टिप्लाई गरेर 40 × 110 कति हुन्छ, अनि / 2 गरेपछि अनि हाम्रो कति एन्सर हुन्छ भनेपछि, ल डिभाइड गरेपछि कति एन्सर आउँछ हाम्रो 2200 मिटर स्क्वायर आउँदो रहेछ एन्सर है। अब यति भएपछि नि अझै हाम्रो एन्सर आएन। ल यो भर्खर हाम्रो एरिया आएको होइन, यो भर्खर हामीले एरिया फाइन गर्यो। अब क्वेसनमा के भनेको छ भनेर एरिया अफ ट्रापेजियम ल्यान्ड एक्सक्लुडिङ वेल भनेको नि त क्वेसनमा होइन र। भन्छ अब हामी के गर्नु पऱ्यो, एक्सक्लुडिङ भनेको त माइनस गर्नु पऱ्यो कि। अब हामीले अब यहाँ लेख अब नाउ भन्ने लेख अब होइन। अब के गर्ने यहाँनिर एरिया अफ ल्यान्ड एक्सक्लुडिङ के भनेको छ, एक्सक्लुडिङ के भनेको छ त वेल भनेको नि। अब यसमा के गर्ने भन्छ नि, ल्यान्ड र वेललाई हामी घटाउने कि, एक्सक्लुडिङ भनेको के हो भने चाहिँ घटाउनु पऱ्यो हामीले। अब यो ल्यान्ड हाम्रो कति छ, हाम्रो ल्यान्डको एरिया कति छ त 22 छ नि, 2200 छ हो, अनि माइनस ल हाम्रो वेलको एरिया कति आएर छ त, वेलको एरिया त हाम्रो 1.54 आएर रहेछ है, यति आहा। अब यसलाई घटाएपछि अब चाहिँ हाम्रो एन्सर हुन्छ क्या। यसलाई घटाएपछि कति एन्सर आउँछ हाम्रो 2198.46 मिटर स्क्वायर, यति एन्सर हुन्छ। ल अब हामी हेरौँ क्वेसन नम्बर डीलाई है। अब क्वेसन नम्बर डीमा के भनेको छ र त्यहाँनिर, बिमला वान्ट टु फेन्स बाई द वायर 1 राउन्ड अन द ल्यान्ड इफ सी आस्क्स यु वेदर 190 मिटर वायर इज इनफ अर नट, राइट योर एन्सर विथ रिजन भनेको छ है। यसमा त के बनायो भन्छ नि, बिमला वान्टेड टु फेन्स द वायर भने नि, एउटा त्यो जुन तार हुन्छ नि, तारले चाहिँ होइन त्यो जुन ल्यान्ड छ नि, ल्यान्डलाई चाहिँ एकचोटि बेर्नी भनिरहेको क्या। अब त्यो ल्यान्डको वरिपरि बेर्नी भनिरहेको क्या तारले है। अब त्यो बेरेपछि 190 मिटरको वायर चाहिँ
काफिसक्छ छैन हैन, त्यतिले पुग्छ कि पुग्दैन भन्ने भनिरहेको के 190 मिटरको तारले चाहिँ त्यो एकचोटि त्यो ल्यान्डलाई बेर्नको लागि पुग्छ कि पुग्दैन भनेर भनिरहेको के। त्यो फाइन्ड आउट गर, यदि पुग्दैन भने किन पुग्दैन त्यो रिजन देखाऊ भनेर भनिरहेको कुरा बुझ्यो नि। अब यो हाम्रो क्वेसन हो। अब यसको एन्सर कसरी लेख्ने अब ध्यान दियो भयो। अब ल यो हाम्रो डी नम्बरको क्वेसन हो यो हैन। ल यसको एन्सर कसरी लेख्ने यहाँ हेर। यस्तो क्वेसनमा के भन्छ हामी ल्यान्डलाई बेर्ने भने नि त त्यहाँनिर हैन 190 मिटरको तारले ल्यान्डलाई बेर्ने भनेर है। ल भन्छ अब त्यो फेन्स भन्यो नि त्यहाँनिर, त्यो फेन्स भने के हो भने चाहिँ पेरिमिटर के है। यहाँ हेर जस्तै ल्यान्ड भने हाम्रो के हो त ट्रापेजियम ल्यान्ड हो नि है। यो हाम्रो ट्रापेजियम ल्यान्ड भयो। यहाँ दिएको छ 40 मिटर, यहाँ पनि दिएको छ 40 मिटर, यहाँ दिएको छ 70 मिटर है। यहाँदेखि यहाँसम्म दिएको छ 70 मिटर हैन र, यति छ। अनि यहाँदेखि यहाँसम्म दिएको छ 40 मिटर, अनि यहाँदेखि यहाँसम्म दिएको छ 40 मिटर। अब हेर अब त्यो क्वेसनमा के भन्यो त त्यो बिमला वान टु फेन्स द वायर भन्यो नि हैन। भन्छ यसको वरिपरि तार जोड्ने भनेको के, यहाँदेखि लिएर यो सबै यहाँनिर तार बेर्ने, यहाँ सबै यहाँदेखि यहाँसम्म फेरि यहाँसम्म है, सबैमा यहाँ वरिपरि तार बेर्ने भने हो के। त्यो तारलाई यहाँदेखि सबै लगेर अनि त्यो 190 मिटरको तारले सबैलाई बेर्न मिल्छ कि मिल्दैन भनेर भने हो कि कुरा बुझ्यो नि। अब यति गर्नु भने के भन्छ यसको पेरिमिटर निकाल्ने कि हामी। अब यसको पेरिमिटर भने के हो त, जस्तै यहाँको लेन्थ प्लस यहाँको लेन्थ प्लस यति लेन्थ प्लस यति लेन्थ, यो सबै लेन्थलाई हामी एड गऱ्यो भने पेरिमिटर हुन्छ नि त हैन र। अनि पेरिमिटर आयो भने जति पेरिमिटर आयो नि हो त्यति नै वायर छ भने पुग्छ हैन है। पेरिमिटर भन्दा बढी हुनु पर्यो कि त वायर कि त पेरिमिटर भन्दा, अनि कि त पेरिमिटरको बराबरमा हुनु पर्यो वायरको लेन्थ है। यदि वायरको लेन्थ पेरिमिटर भन्दा बढी छ भने अथवा बराबर छ भने पुग्छ हैन, नत्र भए पेरिमिटर भन्दा कम आयो भने वायरको लेन्थ अनि पुग्दैन भनेर भन्नु पर्यो के, इट इज नट इनफ भनेर भन्नु पर्यो कुरा बुझ्यो नि। ल अब यसो हामी पेरिमिटर निकाल्नु पर्यो। अब पेरिमिटर निकाल्ने फला के हो हाम्रो सम अफ अल साइड हो नि हैन र। भन्छ अब सबै साइडको अब एड गर्नु पर्यो। अब यो साइड दिएको छ, यो साइड दिएको छ, यो साइड दिएको छ, तर यो साइड दिएको छैन नि हो। अब यसमा के गर्नुपर्छ भने यो साइड हामी फाइन्ड गर्नुपर्छ। अब कसरी फाइन्ड गर्ने भने चाहिँ तिमीले यहाँनिर यसरी एउटा लाइन तान्नुपर्छ हैन। यदि लाइन तानेपछि अब यो लेन्थ र यो लेन्थ बराबर हो नि हैन। भन्छ 40 मिटर अब यहाँनिर आउँछ। अब कुरा बुझ्यो नि, यो 40 मिटर चाहिँ अब यहाँ आएर बस्छ। अब यति भयो। अब यो लेन्थ हामीलाई थाहा भयो। अब यसमा हामी पाइथागोरियन थ्योरम युज गरेर यो लेन्थ हामी फाइन्ड गर्नुपर्छ क्या। त्यही भएर मैले यो लेन्थलाई मैले यहाँ लिएर आएँ अब हैन। अब यो लेन्थको तिमीले अब फाइन्ड गर्नु पर्यो। अब यो लेन्थ कसरी फाइन्ड गर्ने त, यहाँदेखि यहाँसम्मको लेन्थ 70 मिटर छ, अनि यहाँदेखि यहाँसम्मको लेन्थ 40 मिटर छ। अब ठुलो माइनस सानो गरेपछि अनि यहाँको लेन्थ आउँछ नि त हैन। यति लेन्थ माइनस अनि यति लेन्थ माइनस यति लेन्थ गऱ्यो भने जस्तै 40 मिटर भनेको यहाँदेखि यहाँसम्मको लेन्थ हो नि हैन र। अब यति माइनस अनि यति घटायो भने हाम्रो यतिको लेन्थ आउँछ नि हैन र। कुरा बुझ्यो नि। भन्छ 70 माइनस 40 गऱ्यो भने हाम्रो यहाँनिर 30 मिटर आउँछ। यो भनेको के हो त हाम्रो यहाँदेखि यहाँसम्मको लेन्थ भयो। यो कुरा बुझ्यो है। भन्छ हाम्रो अब हेर अब यति भनेको हाम्रो राइट एङ्गल जस्तो देखिरह नि हैन र। यति भनेको राइट एङ्गल जस्तो देखिरह नि। अब राइट एङ्गलमा के हुन्छ यहाँ यसलाई भन्छ बेस भन्छ। ल बेस हाम्रो कति आयो त 30 मिटर आयो। कुरा बुझ्यो नि। अनि यसलाई भन्छ हाइपोटेनियस है। यो हामी फाइन्ड गर्नुपर्छ। अनि यसलाई भन्छ परपेन्डिकुलर। कुरा बुझ्यो होला नि हैन। यो हाम्रो पाइथागोरियन थ्योरम हो यो है। ल यति भयो। अब हामी चाहिँ हाइपोटेनियस फाइन्ड गर्न सक्यो भने नि अनि हाम्रो यहाँको लेन्थ आउँछ कि अब है। ल हाइपोटेनियस फाइन्ड गर्ने फर्मुला के हो हाम्रो p स्क्वायर प्लस b स्क्वायर है। अब p को भ्यालु कति आयो हाम्रो यहाँनिर 40 मिटर आयो। भने 40 स्क्वायर प्लस 30 स्क्वायर। अब 40 स्क्वायर कति हुन्छ त 1600 हुन्छ प्लस अनि 30 को स्क्वायर कति हुन्छ 900 हुन्छ। अब यति भएपछि अब यसलाई एड गर्नु कति हुन्छ 2500 हुन्छ। त्यो भनेको कति हो त 50 मिटर आयो। ल यो भनेको हाम्रो यहाँको लेन्थ आयो। अब कुरा बुझ्यो नि। यहाँको अब यहाँनिर 50 मिटर भनेर हाम्रो आयो। ल अब सबैको लेन्थ हामीलाई थाहा भयो नि अब हैन र। हो यति थाहा भएपछि अब बल्ल हामी पेरिमिटर निकाल्ने हो। अब यहाँ लेख अब यहाँनिर पेरिमिटर इक्वल टु भनेर लेख यहाँनिर है। पेरिमिटर इक्वल टु हाम्रो पेरिमिटर निकाल्ने फर्मुला के हो हाम्रो सम अफ अल साइड हो नि। हो यसरी गरेर हामी सुरुमा पेरिमिटर फाइन्ड गर्नु पर्यो अब है। ल सबै साइडहरु के छ हाम्रो भन्नु त अब 40 छ, फेरि अर्को 40 छ, 40 छ, 70 छ र 50 छ हो। सबै यहाँ लेखौँ अब 40 प्लस 70 प्लस 50। यो सबै हाम्रो साइडहरु हामी लेखेँ मैले यहाँनिर हैन। अब सबैले एड गर्ने अब। ल एड गर्दा कति आन्सर हुन्छ भन त। ल सबै एड गर्दा कति आयो हाम्रो 200 मिटर आयो है। कुरा बुझ्यो नि। ल यति आउँछ। अब अनि हामीलाई त्यो वायर त कति गिभन छ भन त। द लेन्थ अफ वायर कति गिभन छ हामीलाई। लेन्थ अफ वायर कति गिभन छ भन त। हामी लेन्थ अफ वायर चाहिँ 190 मिटर मात्रै दिएको छ हैन र। अब पेरिमिटर त हाम्रो कति छ त 200 मिटर छ हाम्रो हैन र। यसको मतलब के भयो त यहाँ हेर जस्तै हामीलाई यो सबै लेन्थलाई हामी
हैन। यो सबै लेन्थ हामी नाप्यो भने यहाँको सबै डिस्टेन्स नाप्यो भने हैन कति मिटरको छ हाम्रो सबै डिस्टेन्स चाहिँ हाम्रो 200 मिटरको हैन। अनि लेन्थ अनि वायरको लेन्थ कति छ त जम्मा 190 मिटर छ भने अब यो 190 मिटरको यो तारले पुग्छ त सबै बेर्नलाई पुग्दैन नि त किनकि पेरिमिटर हाम्रो 200 मिटर छ है। पेरिमिटर बढी छ वायरको लेन्थ भन्दा हैन त्यही भएर पुग्दैन भन्नु पर्यो कि अब यहाँ लेख अब यहाँनिर hence the wire is not enough to fence the land। अब give reason भनेको छ नि because the perimeter is greater than the given length भन्ने खालको the given length of wire भन्ने लेख्थ्यौँ। यति लेखे पुगिहाल्यो सक्यो आन्सर यति नै आन्सर हो है। ल अब हामी हेरौँ क्वेसन नम्बर 6 लाई है। अब क्वेसन नम्बर 6 को एमा के भनेको छ हेर त्यहाँनिर 6 को एमा के भनेको छ एक्सप्रेस x को पावर m by x को पावर n एज पावर अफ x भनेर छ है। अब यो हिसाब कसरी गर्ने अब ध्यान दियो है। अब ल 6 को एमा के छ हाम्रो क्वेसन हाम्रो यहाँनिर x को पावर m छ डिभाइड बाइ यहाँनिर x को पावर n छ है। यो हाम्रो क्वेसन भयो। अब यसलाई चाहिँ पावर अफ x मा सल्भ गर भनेको छ हैन। अब कसरी गर्ने भन्छ यहाँ पनि x छ नि। अब बेस सेम भएपछि हाम्रो के हुन्छ अनि बेस सेम छ यहाँ हेर जस्तै यहाँनिर s छ अनि पावर m छ नि यसलाई भन्छ बेस के कुरा बुझ्यो। यसलाई भन्छ बेस अनि यसलाई भन्छ पावर कुरा बुझ्यो नि। अब यहाँ हेर यो यहाँ पनि बेस x छ यहाँ पनि x बेस हैन। यहाँ पनि बेस x छ यहाँ पनि बेस x छ हैन भन्छ हाम्रो बेस सेम भयो नि है। तर पावर त के छ पावर यहाँ m छ पावर यहाँनिर n छ भन्छ पावर फरक छ है। पावर फरक छ बेस चाहिँ सेम छ हैन भन्छ बेस सेम छ र बिचमा के छ हेर त्यहाँनिर बिचमा डिभाइड छ। यदि बेस सेम भयो भने बिचमा डिभाइड भयो भने हैन पावरलाई घटाउन मिल्छ कि हामीले भन्छ यहाँनिर अब एउटा मात्रै s लेख्ने अब हैन यो बेस भयो। अब पावरलाई के गर्ने त यहाँनिर घटाउने अब m लेख माइनस लेख n लेख यहाँ बिचमा डिभाइड भयो भने यसरी गर्नुपर्छ कि यसलाई यति नै आन्सर सक्यो। ल अब हामी हेरौँ 6 को b मा है। 6 को b मा के भनेको छ त्यहाँनिर सिम्प्लिफाई x बाइ x माइनस y माइनस x बाइ x प्लस y यो हाम्रो क्वेसन हो है। यसलाई सिम्प्लिफाई गर भनिरहेको छ है। अब यो कसरी गर्ने अब ध्यान दियो है। अब ल अब हामी गरौँ 6 को b नम्बर है। ल 6 को b मा के भनेको छ क्वेसन हाम्रो त x डिभाइड बाइ x माइनस y माइनस x डिभाइड बाइ x प्लस y यो हाम्रो क्वेसन भयो हैन। अब यसलाई सल्भ गर भनेको छ यसलाई सिम्प्लिफाई गर भनेको छ। अब कसरी गर्ने यहाँ हेर जस्तै यहाँनिर यसलाई भन्छ डिनोमिनेटर हैन यसलाई भन्छ न्युमरेटर यसलाई भन्छ डिनोमिनेटर यसलाई भन्छ न्युमरेटर। अब न्युमरेटर सेम भयो भने केही फरक पर्दैन। हाम्रो यदि डिनोमिनेटर चाहिँ सेम भएको भए चाहिँ हैन माथिपट्टि डाइरेक्ट घटाएर हाम्रो एन्सर गर्न मिल्थ्यो। अब अहिले हाम्रो डिनोमिनेटर हाम्रो सेम छ त छैन नि यसलाई भन्छ डिनोमिनेटर के। अब यहाँ छ x माइनस y यहाँ छ x प्लस y यहाँ तल्लोपट्टिको हाम्रो फरक छ हैन तल्लोपट्टिको फरक भयो भने अब यसमा हामी एलसिएम लिनुपर्छ। अब ल अब एलसिएम कसरी लेख्ने त यहाँ ठुलो डिभाइड गर्ने अब यो x माइनस y लाई यहाँ लेख्ने अनि यो x प्लस y लाई यहाँनिर लेख्ने यसरी हामी गर्नुपर्छ है एलसिएम। यति कुरा गरेपछि अब माथिपट्टि के गर्ने भने माथिपट्टि यहाँनिर क्रिस क्रस भन्छ के यो र यो मल्टिप्लाई गर्ने र यो मल्टिप्लाई गर्ने के यसलाई भन्छ क्रिस क्रस। यहाँ x लेखौँ x र x प्लस y लाई मल्टिप्लाई गरौँ फेरि यो माइनसको माइनस यहाँ सारौँ फेरि अब यो x यहाँ लेखौँ x र x माइनस y लाई मल्टिप्लाई गर्ने यसरी गर्ने होला यसलाई भन्छ एलसिएम यसरी एलसिएम दिने है। अब मल्टिप्लाई गर अब x र x मल्टिप्लाई भएर कति हुन्छ x स्क्वायर हुन्छ प्लस x र y मल्टिप्लाई भएर के हुन्छ x y हुन्छ माइनस x र x मल्टिप्लाई भएर के हुन्छ x स्क्वायर हुन्छ। अब माइनस यहाँ माइनस आएपछि नि माइनस माइनस के हुन्छ माइनस माइनस प्लस यहाँ प्लसमा गर्नुपर्छ अनि x र y मल्टिप्लाई भएर के हुन्छ त xy हुन्छ यसरी गर्नुपर्छ है। अब यो x माइनस y र x प्लस y भन्छ फर्मुलामा जान्छ नि हाम्रो a माइनस b a प्लस b। अब a माइनस b a प्लस b फर्मुला के हाम्रो a स्क्वायर माइनस b स्क्वायर भन्छ x माइनस y र x प्लस y चाहिँ यो x स्क्वायर माइनस y स्क्वायरको फर्मुलामा जान्छ यसरी जान्छ है। यति भयो। अब यो x स्क्वायर र माइनस x स्क्वायर कर्छ यो माइनस x स्क्वायर हो नि अनि यसरी प्लस र माइनस भएपछि यो प्लस छ नि त्यहाँनिर के छैन भने चाहिँ अनि प्लस x स्क्वायर र माइनस x स्क्वायर कर्छ है। अब बाँकी त यहाँ नि प्लस यहाँ पनि प्लस छ अब साइन सेम छ भनेपछि प्लस प्लस एड हुन्छ। अब यिनीहरू चाहिँ एड हुन्छ यिनीहरू कर्दैन xy र xy एड भयो भने कति आन्सर आउँछ हाम्रो 2xy डिभाइड बाइ x स्क्वायर माइनस y स्क्वायर यति हाम्रो एन्सर है। अब हामी हेरौँ क्वेसन नम्बर 7 लाई है। ल क्वेसन नम्बर 7 मा के भनेको छ र त्यहाँनिर टु इक्वेसन आर गिभन बिलो हामीले दुईटा इक्वेसन दिएको छ है।
त्यसपछि क्वेसन नम्बर एमा के भनेको छ र त्यहाँनिर वाट इज द सिस्टम अफ गिभन इक्वेसन कल्ड। यो गिभन इक्वेसन चाहिँ यस्तो इक्वेसनले चाहिँ कुन सिस्टमको हो त, यसलाई कुन सिस्टम भनिन्छ त त्यो भनिरहेछ है। अब यसलाई कुन सिस्टम भनिन्छ त, यसलाई भन्छ लिनियर इक्वेसन के है। यसलाई कुन इक्वेसन भन्छ, यसलाई भन्छ लिनियर इक्वेसन इन टू भेरिएबल। अब भेरिएबल भनेको के हो त, यसमा एक्स र वाई जुन छ नि यो भेरिएबल हो कि। अब यहाँ एक्स पनि वाई पनि जेड पनि भएको भए त अनि त्यसलाई भन्छ थ्री भेरिएबल। अब यहाँ एक्स र वाई मात्रै छ अल्फाबेट के है। यो भेरिएबल भनेको के हो त, अल्फाबेटलाई भन्छ कि। अब यसमा अल्फाबेट दुईवटा मात्रै छ नि, एउटा एक्स छ एउटा वाई छ भन्छ हो, त्यही भएर भन्छ यसलाई टू भेरिएबल भन्छ यसलाई है। यो पनि टू भेरिएबलको हो होइन, यहाँ पनि एक्स र वाई छ त्यही भएर यसलाई भन्छ टू भेरिएबल है। कुरा बुझ्यो नि, टू भेरिएबल है, लिनियर इक्वेसन इन टू भेरिएबल। यो सबै हाम्रो लिनियर इक्वेसन नै हो है। कुरा बुझ्यो नि, यसरी एक्स र वाई भएको सबै इक्वेसनहरू लिनियर इक्वेसन नै हो। कुरा बुझ्यो। 7 को ए नम्बरको एन्सर लेखौँ है। यसको एन्सर के लेख्ने त्यहाँनिर द सिस्टम अफ इक्वेसन, द सिस्टम अफ इक्वेसन्स ना इक्वेसन एक्स 2x + y = 8 and x + y = 5 इज लिनियर इक्वेसन है। लिनियर इक्वेसन यति मात्रै भन्ने भयो अथवा विथ टू भेरिएबल पनि भनेर भन्ने भयो है, विथ टू भेरिएबल। कुरा बुझ्यो नि, यति नै एन्सर हो। ल अब हामी हेरौँ 7 को बी नम्बरमा। ल 7 को बीमा के भनेको छ त्यहाँनिर सल्भ द एबभ इक्वेसन बाई युजिङ ग्राफ। अब यिनीहरू इक्वेसनलाई त हामी सल्भ गर्ने भनेको छ कि ग्राफ युज गरेर। कुरा बुझ्यो नि, अब यो कसरी गर्ने अब म सिकाउँछु है। ल यहाँ हेर, ल अब क्वेसन नम्बर 7 को बीलाई कसरी गर्ने अब ध्यान दिएर हेर है। अब यहाँनिर ल जस्तै हामीलाई एउटा इक्वेसन के दिएको छ त, हामीलाई 2x + y = 8 दिएको छ होइन। अब अर्को क्वेसन हामीलाई के दिएको छ त्यहाँनिर x + y = 5। यसरी हाम्रो दुईवटा इक्वेसन दिएको छ है। अब यसलाई कसरी मिलाउने भनेपछि नि यो वाईलाई त यतापट्टि राखिदिउँ, इक्वल टु भन्दा यतापट्टि वाईलाई राख्ने है, अनि एक्सलाई चाहिँ उतापट्टि ल्याउने के। कुरा बुझ्यो नि, यो 8लाई सुरुमा त यो 8 यहाँ सुरुमै छ 8 होइन, भनेपछि 8लाई यहाँ सार। अब 2x चाहिँ उता गयो भने के हुन्छ त -2x हुन्छ हो। यसरी मिलाउनुपर्छ के, वाई त यता हुनुपर्छ र नम्बर र अनि यो एक्सवाला कुरा उतापट्टि हुनुपर्छ, इक्वल टु भन्दा उतापट्टि हुनुपर्छ। यसरी मिलाउनुपर्छ। ल यहाँ पनि जस्तै हेर त, यहाँ वाई जुन छ नि वाईलाई यहीँ राख्ने अनि इक्वल टु लेख्ने। अब यो नम्बर पहिल्यैदेखि यहाँ छ भने चाहिँ 5 लाई यहाँ लेख, यो एक्स उता गयो भने के हुन्छ -x हुन्छ। यसरी मिलाउनुपर्छ सुरुमा। कुरा बुझ्यो नि, यति मिलाएपछि अब यहाँनिर बट्टा बनाउने। अब यहाँनिर यसरी यहाँनिर बट्टा बनाउने, यहाँ लेख एक्स यहाँ लेख वाई, यहाँ पनि यसरी बट्टा बनाउने, यहाँ लेख एक्स होइन यहाँ लेख वाई, यसरी बट्टा बनाउने। अब यति बनाएपछि अब यहाँनिर 1 लेखियो भने होइन, यस्तै यसमा एक्स र वाईको भ्यालु दुइटामा सेम आएपछि अनि त्यो हाम्रो एन्सर हुन्छ कि। अनि यसरी अब 1 2 3 4 ले ट्राई गर्ने कि। कुरा बुझ्यो नि, अब 1 ले ट्राई गऱ्यो भने अब यो 1 चाहिँ हामी एक्सको ठाउँमा हामी 1 हाल्ने हो कि। अब यो एक्सको ठाउँमा हामी यहाँ 1 हाल्यो भने 2 1 जा कति हुन्छ, मल्टिप्लाई हुन्छ नि त, 2 र एक्स मल्टिप्लाई फर्ममा नि त। 2 1 जा कति हुन्छ 2, अनि 8 - 2 कति हुन्छ त, 8 - 2 6 हुन्छ। यसरी गर्ने कि। अब फेरि अब एक्सको ठाउँमा हामी 2 हाल्यो भने, यो एक्सको ठाउँमा 2 हाल्यो भने अब अझै के हाम्रो क्वेसन हुन्छ त 2 2 जा कति हुन्छ 4, अनि 8 - 4 कति हुन्छ, 8 - 4 4 नै हुन्छ। फेरि अब एक्सको ठाउँमा अब 3 हाल्यो भने के हुन्छ त, अब 2 3 जा कति हुन्छ, अब यहाँ 3 हालेपछि 2 3 जा कति हुन्छ 6 हुन्छ, अनि 8 - 6 कति हुन्छ 2 हुन्छ। फेरि अब एक्सको ठाउँमा 4 हाल्यो भने अझै 4 हालेपछि के हुन्छ त 2 4 जा 8 हुन्छ, 8 - 8 कति हुन्छ 0 हुन्छ। यसरी हामी यसरी इक्वेसन निकाल्नुपर्छ क्या। यसमा हालेर सल्भ गर्ने हो कि हाम्रो। यो एक्सको ठाउँमा माथिपट्टिको नम्बरहरू एक्सको ठाउँमा हाल्ने, अनि जे एन्सर आउँछ नि त्यो एन्सर हाम्रो वाईको भ्यालु हुन्छ क्या। यसरी गर्ने हो। जस्तै यहाँ पनि त्यही गर्ने हो। जस्तै यहाँनिर 1 ले ट्राई गरौँ त। अब यो एक्सको ठाउँमा हामी 1 हाल्यो भने 5 - 1 कति हुन्छ त, 5 - 1 4 हुन्छ। यसरी के है। फेरि यो एक्सको ठाउँमा 2 हाल्यो भने 5 - 2 कति हुन्छ त 3 हुन्छ। फेरि यो एक्सको ठाउँमा 3 हाल्यो भने 5 - 3 कति हुन्छ त 2 हुन्छ। फेरि यो एक्सको ठाउँमा 4 हाल्यो भने 5 - 4 कति हुन्छ त 1 हुन्छ। यसरी सल्भ हुन्छ कि। कुरा बुझ्यो नि। ल अब हेर त, अब दुइटै बट्टामा हाम्रो केही न केही सेम आएको होला है। यो 1 र यहाँ त 1 र 6 छ, यहाँ 1 र 4 छ, यिनीहरू सेम होइन। जस्तै यहाँ 3 र 2 छ नि होइन, यहाँ 3 छ यहाँ 2 छ, यहाँ पनि 3 र यहाँ 2 छ नि है, भनेपछि सेम आयो नि। यहाँनिर यहाँ एक्सको भ्यालु 3 हुँदाखेरि वाईको भ्यालु 2 छ नि, यहाँ पनि एक्सको भ्यालु 3 हुँदाखेरि वाईको भ्यालु 2 छ, भनेपछि यहाँ पनि 3 2 यहाँ पनि 3 2 आयो नि। हो यो हाम्रो एन्सर हो क्या। तर यसलाई अलिक मिलाएर लेख्नुपर्छ। कुरा बुझ्यो नि। अब कसरी लेख्ने यहाँ हेर है। पहिला के लेख्ने भनेपछि अब यिनीहरूलाई भर्टिसेस भन्छ कि। यिनीहरू हाम्रो के हो त, यिनीहरू हाम्रो भर्टिसेस हाम्रो है। द भर्टिसेस अफ इक्वेसन
द भर्टिसेस अफ इक्वेसन 2x + y = 8 यसो लेख्नुपर्छ है। यो 2x + y = 8 जुन छ नि इक्वेसन, यो इक्वेसनको हाम्रो भर्टिसेसहरू हो कि यिनीहरू, कुरा बुझ्यो। अब के छ भर्टिसेसहरू हाम्रो r भनेर लेख्ने। अब हेर्नु त भर्टिसेस अफ इक्वेसन 2x + y = 8 r 1,6 र 1,6 भयो। फेरि अर्को 2,4 र 2,4 भयो। फेरि अर्को 3,2 हैन 3,2 भयो र अर्को एउटा के छ त 4,0। यो भयो हाम्रो 2x + y = 8 को इक्वेसनहरू। एन्ड फेरि लेखौँ यहाँनिर एन्ड द भर्टिसेस अफ इक्वेसन x + y = 5r भनेर लेखौँ अब है। अब x + y = 5 भने कुन हो? यो इक्वेसन हो नि। अब यो इक्वेसनको भर्टिसेसहरू के छ त यहाँ छ हैन। के छ भर्टिसेस भन्नु त अब यहाँनिर 1,4 छ एउटा है 1,4, अरु के छ त 2,3 छ हैन 2,3, अरु के छ त 3,2 छ हैन 3,2 र एउटा अर्को के छ त 4,1 छ है। अब यो सबै भर्टिसेसलाई के गर्दा भनेर आर प्लोटेड अन ग्राफ, यसलाई हामी ग्राफमा प्लोट गर्नु पर्छ। कुरा बुझ्यो नि। अब यसलाई प्लोट गरौँ त ग्राफमा। अब ल यहाँ हेर यो हाम्रो ग्राफ भयो है। कुरा बुझ्यो नि। यो हाम्रो एउटा ग्राफ हो है। त्यो ग्राफमा के गर्नुपर्छ भने पहिला यहाँनिर जुन हाम्रो यो ग्राफको बिचको लाइन हुन्छ नि बिचमा जस्तो यो लाइनहरू छ नि, यो लाइन भन्छ अब यहाँनिर बिचमा लाइन तिमीलाई जुन हैन बिचमा लाइन तिमीलाई लाग्छ नि हो त्यो बिचको लाइनबाट यसरी लाइन तान्ने, यसरी सर लाइन तान्ने, यहाँसम्म लाइन तान्ने। कुरा बुझ्यो। फेरि अब यहाँदेखि यतिबाट हैन यतिबाट बिच कुन हो त फेरि यहाँ यसको बिचबाट के है यहाँदेखि लिएर अनि यहाँसम्म चाहिँ यहाँसम्मको बिचको लाइन बिचको फेरि यतापट्टि कुन हो त यताबाट हेर्दाखेरि कुन हुन्छ। अब यहाँबाट फेरि अब बिचबाट फेरि यसरी लाइन तान्ने। यसरी लाइन तानेपछि अब के गर्ने अब माथिपट्टि यहाँनिर y लेख्ने, यहाँ लेख्ने y ड्यास, फेरि यहाँ लेख्ने x, फेरि यहाँ लेख्ने x ड्यास। यति कुरा लेखेपछि अब यहाँ लेख 1 2 हैन यो लाइनमा लेख्नुपर्छ ल। फेरि यता जो गरे हैन ठ्याक्कै यो लाइन यहाँनिर लाइनहरू दिएको छ नि हो यहाँनिर यस्तो गरेर यहाँ 1 लेख्ने, यहाँ 2 लेख्ने, यहाँ 3 लेख्ने, यहाँ 4 लेख्ने, यहाँ 5 लेख्ने, यहाँ 6 लेख्ने। अनि अब फेरि अब यसको यतापट्टि अब -1 -2 -3 -4 -5 -6 यसरी लेख्दै जाने। फेरि अब यसको माथिपट्टि फेरि 1 2 3 4 5 6 7 8 लेख्दै जाने। फेरि यहाँबाट -1 -2 यसरी सबै लेख्दै जाने। कुरा बुझ्यौ नि। यति लेखेपछि अब ग्राफलाई प्लोट गर्ने यसमा के यो पोइन्टलाई अब प्लोट गर्ने के जुन हाम्रो भर्टिसेसहरू आहा नि हो त्यो भर्टिसेसलाई प्लोट गर्ने अब है। ल हाम्रो भर्टिसेस के हो भने त 2x + y = 8 को इक्वेसनको हाम्रो भर्टिसेस के छ त 1,6 छ एउटा सुरुमा हैन। अब 1,6 लाई यसमा प्लोट गर्ने। अब कसरी प्लोट गर्ने यहाँ हेर 1 भनेको चाहिँ हामी x को लाइनमा हेर्नुपर्छ के भन्छ। यो हाम्रो x को लाइन हो, यो भनेको y को लाइन हो। कुरा बुझ्यो। अब x को लाइनमा हाम्रो 1 कता छ यहाँ छ नि। अब 1,6 भन्ने पोइन्ट छ हाम्रो भन्छ। अब 1 बाट अब 6 पोइन्ट अब माथिपट्टि गयो भने +6 प्लस नम्बर छ हैन 1 2 3 4 भनेको प्लस नम्बर हो अनि तलपट्टि -1 -2 भनेको नेगेटिभ नम्बर हो। अब 1 बाट 1,6 भने हान त भन्छ 6 भनेको पोजिटिभ नम्बर हो भन्छ। 1 बाट हामी 6 पोइन्ट माथि जाने कि अब 1 2 3 4 5 6 भन्छ यहाँ हाम्रो पोइन्ट भन्छ। यसलाई भन्छ 1,6 है। अब अर्को पोइन्ट के छ हाम्रो 2,4 छ। अब यो लाइनमा हामी पहिला 2 लाई खोज्ने। 2 कता हेर त 2 यहाँ छ। अब 2,4 भने 4 भनेको हाम्रो पोजिटिभ नम्बर हो नि +4 भने हान त भन्छ 2 बाट हामी माथि जाने। अब 1 2 3 4 पोइन्ट माथि जाने। यहाँनिर भयो 2,4 है। यो भनेको हाम्रो 1,6 भयो, यो भनेको हाम्रो 2,4 भयो है। यसरी हुन्छ। फेरि अर्को पोइन्ट के छ हाम्रो 3,2 छ हैन भन्छ। अब पहिला सुरुमा यो लाइनमा हामी 3 लाई खोज्ने। अब इनर भनेको त -1 -2 -3 हो। इनर भनेको के हो त +1 +2 +3 हो नि भने 3 भनेको के हो त यो भयो 3 है। यो भनेको फेरि -3 हो ल यो कुरा बुझ है। अनि यो भनेको के हो त हाम्रो 3 हो है। ल यति कुरा भएपछि अब 3,2 भने हाने भन्छ 3 बाट अब हामी 2 बनाएपछि माथिपट्टि जाने। अब -2 बनाएपछि तलपट्टि जानु पर्छ हामी भन्छ 2 बनाएपछि 1 2 3,1 2 हो। यो भने हाम्रो 3,2 को पोइन्ट बन्यो। अरु लास्ट पोइन्ट के छ हाम्रो 4,0। अब यसमा 4 कता भने त 4 त यहाँ छ। अब योबाट माथि गयो भने मैले 4,1 हुन्छ। अब 4,0 भनेपछि कहाँ हो भने चाहिँ यही लाइनमा के 4,0 भनेपछि यहाँको यो 4 निरै भयो हाम्रो 4,0 के यसलाई भन्छ 4,0। कुरा बुझ्यो। अब यहाँबाट सर अब लाइन तान्ने अब है। ल अब लाइन तान्न त अब यहाँनिर यस्तै अब यो पोइन्ट यसरी हुने गरी है एकदम राम्रोसँग मिलाएर लाइन तान्ने है। यसरी अब लाइन तान्ने यसरी लाइन तान्ने। ल हेर ल लाइन तान्यो हेर त्यहाँनिर यसरी लाइन तान्ने। अलि ठुलै लाइन तान्ने कि यो पोइन्टभन्दा अझै माथि गयो भने केही फरक पर्दैन कि यो पोइन्टबाट यस्तो माथि जाने गरी यसरी तल जाने गरी यसरी लाइन तान्ने है। ल यति भएपछि अब
अब अर्को पोइन्ट अर्को हाम्रो इक्वेसन के छ त्यहाँनिर s + y = 5 छ। अब यो इक्वेसनको भर्टिसेस हाम्रो के आयो 1,4 आएको छ, 2,3 आएको छ, 3,2 छ, 4,1 छ है। अब सबै भर्टिसेसलाई फेरि प्लट गर्ने अब। ल सुरुमा के छ हाम्रो 1,4 छ। फेरि अब यहाँनिर 1 को दाछेमा हेर त 1 यहाँ छ। अब 4 भनेपछि अब 4 भनेपछि माथिपट्टि जाने अब 4 पोइन्ट माथि जाने अब यहाँनिर हुन्छ है 1,4 यो भयो 1,4 पोइन्ट कुरा बुझ्यो नि। फेरि अर्को पोइन्ट के छ हाम्रो 2,3 भनेपछि 2 कता छ त 2 यहाँ छ। 2,3 भनेपछि अब 1 2 3 3 पोइन्ट यहाँनिर जाने भनेपछि अब यो के भयो त्यहाँनिर 2,3 कुरा बुझ्यो। फेरि अर्को पोइन्ट के छ यहाँनिर 3,2 छ भनेपछि 3 कता छ यसमा 3 यहाँ छ। अब 2 भनेपछि 1 2 हो यहाँ आयो 3,2 है ठ्याक्कै यही पोइन्टनिर भयो। फेरि अब अर्को के छ यहाँनिर 4,1 छ भनेपछि 4,1 कता छ यसमा 4,1 भनेपछि यहाँनिर हो नि त होइन र भनेपछि यहाँ भयो 4,1। अब फेरि अब यहाँबाट लिएर अब यो यहाँबाट सरल लाइन तान्ने यो मिस्टेक भयो ल मेरो यहाँनिर यसरी सरल लाइन तान्ने कुरा बुझ्यो नि। अब लाइन तानेपछि के भयो त्यहाँनिर यहाँनिर हाम्रो जोइन भयो नि त दुईवटा लाइन हाम्रो कहाँ जोइन भयो त 3,2 मा जोइन हुन्छ क्या यो मेरो थोरै मिस्टेक भएछ यहाँनिर है लाइनमा है ल 3,2 मा जोइन हुन्छ भनेपछि अब हाम्रो 3,2 के भयो त हाम्रो एन्सर हो। अब यहाँ के लेख्ने अब यहाँनिर फ्रम ग्राफ यहाँ लेखौँ फ्रम ग्राफ होइन फ्रम ग्राफ बोथ from graph both line are joined at दुईटै लाइन हाम्रो कहाँ जोइन भएको छ त 3,2 मा हैन at a point 3,2 सो हाम्रो s को भ्यालु कति भयो त 3 भयो y को भ्यालु कति आयो त हाम्रो 2 आयो। यसरी आन्सर गर्ने। ल अब हामी सल्भ गरौँ क्वेसन नम्बर 8 को ए नम्बरलाई ल है। ल क्वेसन नम्बर 8 को ए मा के भनेर त फाइन्ड द हाईएस्ट कमन फ्याक्टर HCF of the given expression x² - 5x + 6 and x² - 9। ल दुईटा हाम्रो एक्सप्रेसन दिएको छ ल यसलाई भन्छ फर्स्ट एक्सप्रेसन हैन अनि यसलाई भन्छ सेकेन्ड एक्सप्रेसन कुरा बुझ्यो किनकि बिचमा एन्ड छ नि यो एन्ड भन्दा यतापट्टिको फर्स्ट एक्सप्रेसन एन्ड भन्दा उतापट्टिको सेकेन्ड एक्सप्रेसन है। अब यो दुईटा एक्सप्रेसनको हामी HCF फाइन्ड गर्नु पर्यो कुरा बुझ्यो। ल हियर भन्ने लेखौँ यहाँनिर ल फर्स्ट एक्सप्रेसन ल फर्स्ट एक्सप्रेसन हाम्रो के छ त हाम्रो x² - 5x + 6 यो हाम्रो फर्स्ट एक्सप्रेसन भयो कुरा बुझ्यो। अब यसको अब यसलाई हामी सल्भ गर्ने के अब कसरी सल्भ गर्ने हेर त यहाँनिर जस्तै यहाँनिर x² छ सुरुमा -5x छ यहाँ प्लस अनि यहाँ नम्बर छ हो यस्तो खालको कुरा आयो भने नि यसलाई हामी फ्याक्टराइज गर्न मिल्छ कि हामीले कुरा बुझ्यो नि यसलाई हामी फ्याक्टराइज गर्न मिल्छ। अब कसरी फ्याक्टराइज गर्ने यहाँ हेर यो x² यहाँ लेख माइनस लेख अब बिचको नम्बरको यहाँनिर 5 छ नि यो 5 लाई नसार्ने बरु यहाँ ब्र्याकेट दिने बरु है ब्र्याकेट दिने फेरि यो s लाई यहाँ सार्ने फेरि प्लसलाई यहाँ सार्ने सबै फ्याक्टरेसन यसरी गर्ने ल यस्तोको हिसाब आयो भने नि सबै हिसाब यसरी नै गर्ने हो है। अब हेर अब बिचमा के लेख्ने भने चाहिँ नि यहाँ बिचमा एउटा साइन दिनुपर्छ है। अब यहाँ माइनस छ यहाँ प्लस छ अब कुन साइन दिनु थाहा छ यहाँनिर यो साइन यहाँ दिने होइन यहाँको साइन चाहिँ बरु यहाँ दिने हो र जुन यहाँ प्लस छ नि यताबाट जे साइन हुन्छ नि यताबाट प्लस छ भने यहाँ प्लस लेख्ने यताबाट यहाँ माइनस छ भने यहाँ माइनस लेख्ने अब यहाँ अहिले प्लस छ भने यहाँ प्लस लेख्ने यहाँनिर है यति कुरा भयो नि भनेपछि अब के गर्ने भनेपछि अब यो लास्टमा हाम्रो जे नम्बर छ यो नम्बरको पहिला अब यहाँनिर प्राइम फ्याक्टर निकाल्ने अब ल 6 भनेको इभन नम्बर हो भनेपछि यसलाई 2 ले डिभाइड हुन्छ नि 2 3 या 6 हुन्छ हो। अब यहाँ के गर्ने भनेपछि नि अब यहाँ बिचमा प्लस भयो नि भनेपछि अब दुईटा नम्बर एड गरेर 5 गर्नु पर्यो अब दुईटा नम्बरलाई फेरि मल्टिप्लाई गरेर यहाँको नम्बर 6 आउनु पर्यो कुरा बुझ्यो भनेपछि 2 + 3 कति हुन्छ 5 हुन्छ बुझ्दैन हुन्छ नि भनेपछि यहाँ लेख 2 यहाँ लेख 3 2 + 3 5 भयो 2 3 या 6 भयो यसरी मिलाउने है। अब यसलाई फ्याक्टराइज गर्ने अब x² भयो माइनस भयो 2 * s कति हुन्छ 2x हुन्छ माइनस प्लस के हुन्छ माइनस हुन्छ 3 * s के हुन्छ 3x हुन्छ यसरी गर्नुपर्छ है अनि प्लस 6 लाई यहाँ सार यसरी मिलाउनुपर्छ कुरा बुझ्यो नि माइनस प्लस माइनस हुन्छ नि हो तपाईँ यहाँ माइनस भएको है यो कुरा बुझ्यो ओके अनि 2 * s 2s भएको हो 3 * s 3s भएको हो है। ल यति भएपछि अब के गर्ने अब यतिबाट के कमन आउँछ त्यो कमन लिने फेरि यतिबाट फेरि के कमन आउँछ त्यो कमन लिनुपर्छ कुरा बुझ्यो। ल अब यहाँ पनि x छ नि भनेपछि एउटा x कमन आउँछ कि किनकि यहाँ x² छ यो भनेको दुईटा x यो भनेको x एउटा x हैन भनेपछि एउटा x दुईटाबाट कमन लिन मिल्यो नि हामी हैन। अब x² भनेको दुईटा x हो दुईटा x बाट एउटा x कमन आएपछि बाँकी रह्यो एउटा x के यसरी हो कुरा बुझ्यो। x² भनेको के हो त दुईटा x हो के कुरा बुझ्यो। अब दुईटा x बाट हाम्रो एउटा x कमन आएपछि बाँकी रह्यो एउटा x बाँकी रह्यो यहाँनिर यो x यहाँनिर भयो है अनि माइनसको माइनस
अब 2s बाट यो s त कमन आइसक्यो, एउटा मात्रै s हो नि त यो s भनेको त, अनि यो s कमन आएपछि बाँकी के यहाँनिर 2 बाँकी बस्यो। यसरी गर्ने हो। फेरि माइनसलाई यहाँ सारा, फेरि यहाँ ब्रेकेट दियो। अब यहाँ छ 3s, यहाँ छ 6 है। अब यहाँ छ 3 अनि 6 भनेको के हो त, 6 भनेको हाम्रो 2 × 3 हो नि, यसलाई प्राइम फ्याक्टर गरेपछि 2 × 3 आउँछ। भनेपछि 6 भित्र हाम्रो 2 × 3 छ है, 2 र 3 छ, कुरा बुझ्यो नि। अब 2 र 3बाट हाम्रो 3 कमन लिन मिल्छ नि त हैन। ल 3 कमन लिएपछि के हुन्छ ल भन त। अब यहाँ हेर 3 कमन लिएपछि अब 3sबाट 3 कमन आयो, बाँकी रह्यो के, अब s बाँकी रह्यो। अनि अब कमन लिँदाखेरि पनि यहाँनिर माइनस प्लस के हुन्छ त्यो हेर्नुपर्छ ल। यहाँनिर माइनस प्लस के हुन्छ, माइनस प्लस माइनस। अब यहाँ माइनस लेख्ने, अब फेरि प्लसलाई यहाँ सार्ने होइन है, माइनस प्लस माइनस हुन्छ भनेर अब यहाँनिर माइनस लेख्नुपर्छ। अब है कमन लिँदाखेरि पनि यसरी गर्नुपर्छ कि हामीले है, यो कुरा बुझ्यो है। ल यति भयो। अब 6 भनेको के हो त, 2 × 3 हो नि। अब 2 × 3बाट 3 कमन आइसक्यो होइन यहाँनिर। अब बाँकी रह्यो के, यहाँनिर 2, यसरी गर्नुपर्छ है। अब यहाँ पनि s - 2, यहाँ पनि s - 2, यो s - 2लाई यहाँ सार्ने, फेरि यहाँ ब्रेकेट दिने। अब यो sलाई यहाँ सार्ने, -3लाई यहाँ सार्ने, यसरी मिलाउनुपर्छ है। यसरी हामी फ्याक्टराइजेसन गर्ने है। अब यति भएपछि अब यहाँ लेखौँ, अब सेकेन्ड एक्सप्रेसन भनेर लेखौँ अब है, सेकेन्ड एक्सप्रेसन। अब सेकेन्ड एक्सप्रेसन हाम्रो के छ, हाम्रो s² - 9 छ है। अब यसलाई कसरी सल्भ गर्ने ध्यान दियो है। अब यहाँनिर ल अब यसलाई त हामी फ्याक्टराइज गर्न मिल्दैन, बरु यसलाई त बरु हामी फर्मुलामा लगाउन मिल्छ। हामी यहाँ s² छ माइनस छ, 9 भनेको के हो त, 9 भनेको 3 को स्क्वायर हो नि त हैन। यति भयो। अब यसपछि के गर्ने, अब यहाँनिर अब यसलाई हामी a² - b² फर्मुला लगाउन मिल्छ। हामी हाम्रो a² - b² फर्मुला के हो भन त, a + b अनि a - b हो नि, a² - b² फर्मुला है। भनेपछि अब s लाई a मान अनि 3लाई b मान न। भनेपछि अब हाम्रो यो a² - b² फर्मुला जान्छ। ल कसरी हुन्छ भन त। अब यो हुन्छ s + 3 है, s + 3 अनि s - 3 हुन्छ, कुरा बुझ्यो नि। यो फर्मुलामा हाम्रो यसलाई लगायो क्या हामीले है। ल यति भयो। अब हेर, अब यहाँ छ s - 2, यहाँ छ s - 3, यहाँ छ s + 3, यहाँ छ s - 3। अब SCF भनेको के हो त, SCF भनेको हाम्रो के कमन आयो त्यो लेख्ने हो कि यहाँनिर। अब यो दुईटाबाट के कमन आछ हेर त, यहाँ पनि s - 3, यहाँ पनि s - 3 छ नि, भनेपछि s - 3 कमन आएको हो क्या। ल यति भयो हाम्रो SCF, कुरा बुझ्यो नि है। ल यति हाम्रो एन्सर है, 9 को A नम्बरको एन्सर। ल अब हामी गरौँ 9 को B नम्बर अब है। ल अब हाम्रो 9 को B मा के भने हेरौँ है क्वेसनमा। अब ल 9 को B मा के भने, यो हाम्रो 9 नम्बर होइन यार, यो हाम्रो 8 नम्बर हो है, थोरै मिस्टेक भएछ, हाम्रो यो 8 नम्बर हो है। 8 को A नम्बर हाम्रो भयो होइन। ल अब हामी गरौँ 8 को B नम्बर अब है। ल 8 को B मा के भनेको छ यहाँनिर, 8 को B मा फर वाट भ्यालु अफ x द भ्यालु अफ s² - 5s + 6 बिकम 0 भने हो नि। अब यसमा त के गर्ने भनेको छ नि, यसमा होइन s को भ्यालु कति भयो भने यो इक्वेसन त 0 हुन्छ भनेर आयो क्या। भनेपछि अब के गर्नु पऱ्यो भने यो इक्वेसनलाई सारेर इक्वल टु 0 गरेर अनि सल्भ गर्ने, जति एन्सर s को भ्यालु जति आयो त्यो हाम्रो एन्सर हो है। ल यहाँ कसरी गर्ने हेर, पहिला त्यो इक्वेसनलाई यहाँ सार, s² - 5s + 6 यहाँ दिएको छ नि होइन इक्वेसन है हो। अब त्यहाँनिर बिकम 0 भनेर लेखेको छ नि। अब यसलाई के गर्ने भने चाहिँ यहाँनिर इक्वल टु 0 भनेर सारिदिने, यहाँनिर इक्वल टु 0 भनेर आफै लेख्ने है। सुरुमा इक्वेसनलाई सार्ने अनि इक्वल टु 0 भनेर लेख्ने। अब यो भने के हो त, यसलाई हामी फ्याक्टराइज गर्न मिल्छ नि होइन र, यो र अनि यहाँको हाम्रो फर्स्ट एक्सप्रेसन सेम त हो नि होइन र हो। भने चाहिँ यसरी नै यसलाई सल्भ गर्ने क्या। अब यसलाई यति सल्भ गर्ने है। ल यहाँ लेख s² भनेर लेख, माइनस लेख, फेरि यहाँ 5 छ भने अब यहाँनिर 5 नलेख्ने, यसलाई यसरी सार्ने, +6 लेख्ने, इक्वल टु 0 गर्ने, यति भयो। फेरि s², अब यसमा त के गर्ने यहाँनिर प्लस, यहाँ जे साइन छ त्यो साइनलाई यहाँ सार्ने। अब यसलाई प्रेफर गर्दाखेरि 2 + 2 3 या 6 हुन्छ नि त, भने 2 + 3 5 हुन्छ, 2 3 या 6 हुन्छ, यसरी गर्ने है। अब s² - 2 × s, 2s हुन्छ, माइनस प्लस माइनस हुन्छ, 3s हुन्छ। यो हिसाब र अनि यो हिसाब सेम हो नि त, अनि मैले यही हिसाब मैले यहाँनिर गरे हो क्या, कुरा बुझ्यो नि। ल अब यो भयो +6 भयो इक्वल टु 0 भयो। खालि यहाँनिर एक्स्ट्रा के हो भने चाहिँ इक्वल टु 0 एक्स्ट्रा सार्दै जाने हो कि हामीले, नत्र यिनीहरू त सबै पहिला हामी जुन गऱ्यो नि माथिपट्टि हिसाब त्यसरी गर्ने हो है। ल अब यहाँनिर के कमन आउँछ, अब s कमन आउँछ, s - 2 हुन्छ है, स्क्वायर हो यो, माइनस फेरि यहाँ 3 कमन आउँछ, फेरि यहाँनिर s - 2 हुन्छ है। ल यति भएपछि अब यहाँनिर s - 2, यहाँ चाहिँ s - 3 भनेर आउँछ, लास्टमा यति आउँछ नि यहाँनिर, यहाँ लास्टमा यति नै आयो हो नि हो, यहाँसम्म भयो इक्वल टु 0 भनेर लेख्ने। अब यति भएपछि अब यहाँबाट हामी आइदर अर गर्नुपर्छ क्या। अब यहाँनिर आइदर यतापट्टि अर भनेर गर्नुपर्छ है। ल अब यहाँ कसरी गर्ने भने अब यतिलाई यहाँ सार्ने, अब s - 2 लाई यहाँ सार्ने अनि इक्वल टु 0 भनेर लेख्ने। अब
अब -2 उता गयो भने के हुन्छ +2 हुन्छ 0 + 2 हुन्छ नि भने 0 + 2 भनेको कति हो त 2 हो यो भयो फेरि अब s - 3 लाई फेरि यहाँनिर सार्ने फेरि इक्वल टु 0 लाई यहाँ सार्ने यसरी गर्नुपर्छ क्या फेरि -3 उता गयो भने के हुन्छ 0 + 3 हुन्छ भने चाहिँ s = 3 हो अब आन्सर कति आयो त हाम्रो s को भ्यालु कति आयो त 2 र 3 मा हाम्रो s को भ्यालु यो इक्वेसन त 0 हुँदो रहेछ भन्ने भयो क्या यति हाम्रो आन्सर हो है।